वेदव्यास की श्रीमती पिंगला। पिंगलाको गर्भमा एउटा बालक वेदव्यासका पुत्र, जसलाई हामी पछि शुकदेव महाराजको रूपमा चिन्छौं। पिंगलाको गर्भमा शुकदेव अवस्थित। तर भइदियो के भने 9 महिनामा जन्मनु पर्ने बच्चा 10 महिना हुन्छ जन्मिँदैन, वर्ष दिन लाग्छ जन्मिँदैन, वर्षौं बित्दै जान्छ जन्मिँदैन। 12 वर्षसम्म गर्भमै रहे शुकदेव महाराज। त्यसपछि आमालाई बहुत कष्ट भयो। पिंगलालाई भन्न पर्दैन कि अलि लामो समय मान्छेका बच्चा पेटमा रहिदियो भने आमालाई बहुत कष्ट हुन्छ र यिनले 12 वर्षसम्म त्यो कष्ट झेले। पिंगला एक दिन वेदव्यास स्वयं ध्यान दृष्टिबाट हेर्छन् र पेट भित्रको बच्चासँग संवाद गर्छ। बाबु, तिमी को हो? तिमी को हो? गर्भभित्र को हो? किनकि 12 वर्ष भयो निस्किनु। को हो तिमी? गर्भभित्रबाट आवाज आउँछ। गर्भभित्रबाट आवाज आउँछ, खै के भन्ने हो पिताश्री? 84 लाख जन्म काटिसके, 84 लाख योनि पार गरिसके। त्यसकारण म के हुँ को हुँ थाहा नै छैन। कहिले म जुम्रा बने, कहिले म बाघ बने, कहिले म रुख बने, कहिले म भालु बने, चितुवा बने, बाँदर बने, के बने 84 लाख योनिमा र यो जन्ममा मान्छे छौं। त्यसकारण यो 84 लाख योनिमा म को हुँ मलाई थाहा नै छैन। त्यसकारण पिताश्री, म को हुँ ठम्याउनै गाह्रो। म भन्ने चिजै छ कि छैन थाहा छैन। किनकि कहिले किरा बन्छ यो, कहिले पशु बन्छ यो, कहिले झारपात बन्छ यो, जन्म जन्ममा फेरि नै आउँछ। त्यसकारण म भन्ने चिज पनि छ कि छैन थाहा छैन। अब यो कुरा सुनेपछि वेदव्यास अर्को प्रश्न गर्छ। बाबु, तिमी 12 वर्ष गर्भमा रह्यौ, छिटो बाहिर आउनु पर्यो। तिम्री आमालाई अचाकली दुःख भएको छ, पीडा भएको छ। त्यसकारण तिमी अब छिटै गर्भबाट यथाशीघ्र बाहिर निस्कनु पर्यो। पिताश्री, म निस्कनु। पिताश्री, म गर्भबाट निस्किँदैन। किन बाबु? किन र? पिताश्री, संसारमा निस्के भने माया मोहले सताउँछ, एट्याचमेन्ट बढ्छ र यो माया मोहले यति अन्ध बनाउँछ कि आफ्नो स्वरूप पत्तै लाग्दैन। जसरी हिरालाई ढलमा खसाल्दियो भने हिरा त चम्किने चिज हो, उसको सारा चमक ढलले खाइदिन्छ, रछानले छोपिदिन्छ, फोहोरले ढाकिदिन्छ। त्यस्तै जसरी हिरालाई माटोले छोपिदियो भने हिराको चमक दमक सबै खाइदिन्छ, हिरालाई माटै जस्तो व्यवहार गर्न बाध्य पारिदिन्छ। त्यस्तै मान्छे पनि यो संसारमा आइसकेपछि यो बाउ रे, यो आमा रे, यो छोरा रे, यो छोरी रे, यो घर रे, यो जात रे, यो धर्म रे, यो भाषा रे, यो यति बढी संज्ञाहरू भिडाइन्छ। त्यो संज्ञालाई सम्हाल्दै आफ्नो स्वरूपै हराउँछ। यसैलाई मोह भनिन्छ, एट्याचमेन्ट भनिन्छ। यो मोहबाट म ग्रस्त धेरै जन्म भइसकेको छु पिताश्री। त्यसकारण म
यो जन्ममा भने पुरै पेटैमा मुक्त भएर मात्रै निस्कने योजनामा छु। गर्भमै मुक्त हुने तबसम्म म निस्किन्न जबसम्म म इन्लाइटेन्ड हुँदैन। गर्भमै पेटभित्रै इन्लाइटेन्ड हुँदैन तबसम्म म निस्कनु पिताश्री। माताश्रीलाई बहुत गाह्रो। ओहो, यति 12 वर्ष पाल्दा कुकुरले नपाएको दुःख पाइसक्यो, अब फेरि ननिस्कने रे, अब कति गाह्रो हुने होला। त्यसकारण आफ्नो श्रीमतीलाई मध्यनजर राखेर वेदव्यासले उनलाई त जसरी पनि निकाल्नु पर्ने भयो। त्यो वेदव्यासको, त्यो पिताको कर्तव्य या पतिको कर्तव्य पनि भयो। त्यसैले छोरालाई के भन्छन् भने, बाबु एक अर्थमा म बहुत खुसी छु, किनकि तिमीले गर्भमा रहँदै मेरा ज्ञानका कुरा, जपका कुरा, तपका कुरा, साधनाका कुरा, शास्त्रका कुरा, जे कुरा मैले बाहिर गर्दै रहेँ, तिमीले गर्भबाटै त्यो कुरा सिक्यौ। यो बहुत खुसीको कुरा। यो तिम्रो वैरागको कुरा पनि तिमीले गर्भमै रहेर सिक्यौ। यो बहुत खुसीको कुरा हो। तर तिम्री आमालाई बहुत दुःख भएको छ, बहुत पीडा भएको छ। त्यसकारण यो करुणावश पनि बाबु तिमी निस्कनु पर्यो। र म तिमीलाई वचन दिन्छु, तिमी निस्किसकेपछि गर्भबाट म तिमीलाई कुनै पनि माया मोहमा फस्न दिन्न। यो बाउको तर्फबाट वचन हो। म तिमीलाई यस्तो वातावरणमा राख्दिन जहाँ तिमी माया मोहमा फस्न बाध्य हुनेछौ। त्यसकारण यो मेरो वचन लिनु कि म तिम्रो हरेक कुरामा कतै पनि बाधाको रूपमा अगाडि आउँदैन। त्यसकारण आमामाथि करुणा गरेर भए पनि कृपया बाहिर निस्क। वेदव्यास महामुनि, महातपस्वी र आमा पिङ्गला उनी त तपस्वी होइन। त्यसकारण आमालाई त बहुत पीडा भएकै हो। करुणावश भए पनि आमाको लागि निस्किदिनु उचित सम्झे शुकदेव महाराज, जो अहिले गर्भस्थ शिशुको रूपमा छन्, अहिले बच्चा शिशुको रूपमा उनी निस्के। र निस्कन साथ फेरि सालनाल सहित नै जङ्गल जान खोज्छन् बा। निस्कन साथ सालनाल सहित खुरु जङ्गल जान खोज्छन्। त्यतिकैमा बाउले फेरि भन्छन्, वेदव्यास मुनिले, महर्षि वेदव्यासले, बाबु कम से कम हाम्रो कुलमा जन्म लिइसकेपछि संस्कार त गर्न पर्यो। 16 संस्कार छ, व्रतबन्ध गर्नु पर्यो, विभिन्न किसिमका संस्कारहरू छन्, त्यो संस्कारहरू त गर्नु पर्यो। पुनः याद राख्नुहोस्, यो वेदव्यासको आफ्नो छोरामाथि गरेको रिक्वेस्ट या अनुनय विनय के थियो, बाबु तिमी जहाँ जानु छ जाऊ, रोक्न त रोक्दिनँ म, तर संस्कार त गर। किनकि हिन्दू धर्म अनुसार वैदिक परम्परा परिपाटीमा जे संस्कार छ त्यो संस्कार त भ्याऊ, अनि त्यसपछि जहाँ जानु छ जाऊ। त्यसपछि यो कुरा सुनेपछि शुकदेव महाराज माथितिर आकाशतिर हेरेर हाँसे। पिताश्री, यस्ता धेरै जन्मदेखि मैले के संस्कार झेलेर आएँ, गरेर आएँ र मलाई अझै स्मरण छ। ती सबै संस्कारले मान्छेलाई मुक्ति होइन बन्धनमा पारेको छ। यही संस्कारको कारणले मान्छे विभाजित भएर बाँचेको छ। क्यान यु इमेजिन इट? यही संस्कारको कारणले त मान्छे हुँदैन, ऊ परम्परामा बाँधिन्छ, ऊ तथाकथित संस्कृतिमा बाँधिन्छ र ऊ जुन संस्कृति, जुन परम्परामा हुर्कन्छ, अर्को मान्छे अर्कै धर्म, अर्कै परम्परा, अर्कै संस्कृतिमा हुर्कन्छ।
र यसरी दुनियाँमा धेरै परम्परामा हुर्किने मान्छेको बीचमा जहिले पनि युद्ध हुन्छ, वैरभाव हुन्छ, प्रेम हुँदैन। त्यसकारण प्रभु यो संस्कार भनेकै मान्छेको जन्म जन्मसम्म बन्धनमा पार्ने कुरा हो। यसले मुक्तिको बोध दिँदैन, यसले ज्ञानसम्म पुर्याउँदैन। यो त मान्छेलाई भड्काउने काम हो, भरमाउने काम हो, भ्रममा पार्दैन। र पिताश्री यस्तो भ्रम मैले धेरै जन्म झेलिसकेँ। धेरै जन्म मलाई संस्कार गर्दै गर्दै परिवारले हुर्काए र म कुनै पनि जन्ममा मुक्त हुन सकिनँ। किनकि मेरो अगाडि जब जब म मुक्तिको यात्रा गर्छु तब तब मेरो अगाडि समाज बन्धनको रूपमा आयो, संस्कार बन्धनको रूपमा आयो, संस्कृति बन्धनको रूपमा आयो र म कहिल्यै पनि जन्मसम्म मुक्त हुन सकेन। हर जन्ममा मैले प्रयास गर्दै रहेँ, हर जन्ममा म मुक्त हुन खोजेँ, हर जन्ममा मैले ज्ञान खोजेँ, हर जन्ममा मैले मुक्ति खोजेँ। तर हर जन्ममा मेरो अगाडि सबभन्दा ठुलो बन्धन नै यही संस्कार भइदियो। त्यसकारण पिताश्री यो जन्ममा त म यो संस्कारमा फस्दै गएँ म त जङ्गल। संस्कार हजुरले सम्हाल्नुहोस्, हजुरको संस्कार हजुरले नै सम्हाल्नुहोस्, म त गएँ जङ्गल भन्दै यी भर्खर जन्मेका बालक खुरु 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 जङ्गल जान्छन्। वेदव्यास हेरेको हेरी हुन्छ। किनकि वेदव्यासले पहिल्यै वचन दिएका थिए, म तिमीलाई कुनै बन्धनमा पार्दिनँ बाबु भनेरै त पेटबाट निकालेको। नत्र पेटैमा मुक्त भएपछि मात्रै निस्कने योजनामा थिए यिनी। आमाको उदरमै मुक्त भएर मात्रै बाहिर निस्कने। अब बुवाको रिक्वेस्टमा निस्के। त्यसकारण उनी जङ्गल सरासर गए। सुखदेव महाराजको रूपमा जसलाई हामीले चिन्छौँ, यी वेदव्यासका पुत्रको यो कहानी यहाँ हाम्रा प्रातः स्मरणीय महर्षि पतञ्जलिको यो कैवल्य पादको पहिलो सूत्रसँग जोडेर यो कथाको आलोकमा यो सूत्रलाई बुझ्नुपर्छ। यो सूत्रमा के भनेको छ? सिद्धि भनेको साधकको लागि सिँढीको काम गर्छ। के को काम गर्छ रे? सिँढीको काम गर्छ। सिँढी भनेको खुड्किलो, सिद्धि भनेको मुक्तिको खुड्किलो हो। यदि सिद्धि पाइएन भने उसलाई साधना गरिरहेको हुन्छ, बेला बेला ऊ सांसारिक बनिदिन्छ, बेला बेला ऊ संसारतिर फर्कन्छ। किन भन्नाले पीडा भएको बेलामा, दर्द भएको बेलामा उसलाई त्यो ध्यान लाग्दैन, ज्ञान बिर्सिन्छ। ल घरमा झगडा भइरहेको बेलामा विकासानन्दका कुनै शब्द सम्झनुहुन्छ तपाईँले? सम्झनुहुन्न नि। झगडा गरिसकेपछि बल्ल पल्टिएर आराम गर्दा अनि याद आउँछ, हेत्तेरी म रिसाउनै नहुँ। पहिल्यै याद आएको भए त रिसाउनु हुन्न थियो नि। त्यस्तै साधकको साधना पनि काँचो आँप जस्तो मात्र हुन्छ जबसम्म त्यो पाक्दैन। पाकेपछि अब रुखमा बस्दैन, त्यो खस्छ। बस त्यस्तै जब सिद्धिका झल्काहरू साधकलाई मिल्न थाल्छ, त्यसपछि साधकको लागि अब संसारमा कहिल्यै नफर्कने माध्यम बनिन्छ। अब कहिल्यै सांसारिक नहुने, कहिल्यै यो मोह मायाको बन्धनमा नपर्ने। किनकि अब उनीसँग प्रमाण छ, ऊ झुसिल किराबाट पुतली भइसकेको छ। त्यसकारण सिद्धि भनेको सिँढी हो साधकको लागि। ऊ एक कदम अगाडि आइसकेपछि यो अन्डाबाट निस्केको पन्छी जस्तै हुन्छ सिद्धि भनेको। साधना भनेको त अन्डाभित्रको साधना जस्तै मात्रै हुन्छ। साधना गर्यो, ध्यान लाग्यो, खुसी भयो, आनन्द भयो, लागेन फेरि प्रश्न उठ्छ, हेत्तेरी पहिला पनि ध्यान लागेको हो कि होइन, कन्फ्युजन हुन्छ, भए जस्तो आज भएन, अनि हिजो अस्तिका कुरा पनि हो कि होइन। यो साधकको यो द्वन्द्व चलिरहन्छ, जो साधनाको 10 जेन बुल्स अनुसार सङ्घर्षको एउटा पिरियड हुन्छ। चौथो स्टेपमा, 10th स्टेपमध्ये 4th स्टेपमा गएर, चौथो स्टेपमा गएर सङ्घर्ष चल्छ। यो सङ्घर्ष पिरियड चाहिँ पार त हुनुपर्छ।
त्यो पार हुनुको लागि सिद्धि आउनुपर्छ कुनै न कुनै किसिमबाट। त्यसकारण सिद्धिलाई सिँढीको रूपमा बुझ्नुहोस्, यसमा चढेर कोठाभित्र जाने हो। तर कतिपय साधकहरू फेरि सिँढीमै बसेर त्यसैको व्यापार गरेर त्यसैबाट अरूलाई दबाएर बस्यो भने त्यो सिँढीमै ऊ जिन्दगी खत्तम पार्छ, कोठाभित्र घरभित्र छिर्दैन। त्यसकारण सिँढी साधकको सहयोगी पनि हो मुक्तिको लागि, बाधा पनि हो मुक्तिको लागि। यसलाई प्राप्त पनि गर्नुपर्छ र प्राप्त गरेपछि छोड्नु पनि पर्छ। अब यो सिद्धि सबै साधकको लागि अनिवार्य सिँढीको रूपमा हो भन्ने कुरा पतञ्जलिले च्याप्टर नै दिनुभएको कारण त्यही हो। सिङ्गो च्याप्टर सिद्धिको बारेमा छ, नत्र त दिँदैन थियो। सिद्धि प्राप्त हुने 4वटा अवस्था पनि बताइदिनु भयो उहाँले। एउटा अवस्था जन्म, अर्को औषधि, अर्को मन्त्र, अर्को तप। अर्को मन्त्र, तप र समाधि जा, समाधिबाट। यसमा पहिलो शब्द जन्म भन्नुभएको छ। जन्मैले मान्छे सिद्ध हुन्छ। एक प्रकारका मान्छेहरू जन्मैले भन्ने कुराको उदाहरण स्वरूप मैले वेदव्यासको प्रसङ्ग, सुखदेव महाराजको प्रसङ्ग जोड्नुको कारण के हो? सुखदेव ती पात्र हुन् जो जन्मैले सिद्ध थिए। सिद्धै भएकोले उनी बुवासँग संवाद गर्न सके पेटैमा रहेर, यो सिद्धि हो। त्यसबाट सालनाल सहित बाहिर निस्कना साथ जङ्गल जानु, त्यो अर्को सिद्धि हो। यसरी कुनै कुनै व्यक्तिहरू जन्मैले आमाको गर्भबाटै सिद्ध भएर पनि निस्कन्छन् भन्ने कुरा पतञ्जलिले हजारौँ वर्ष अगाडि लेख्नु भएको कुरा, यो मैले हजारौँ वर्ष अगाडिकै उदाहरण स्वरूप यो कथा अगाडि सारेँ। अब यो कथा सुन्दा मजा पनि लाग्यो होला, कथाको सन्देशले झकझोर पनि गर्यो होला। यथार्थमा त्यस्तो हुन्छ र? किनकि यथार्थमा भएन भने यो हो कि होइन भन्ने फेरि शङ्का लाग्छ। याद राख्नुहोस्, अध्यात्ममा शङ्काले सिद्ध्याउँछ साधकलाई। अध्यात्ममा श्रद्धा चाहिन्छ अगाडि बढ्नलाई। विज्ञानमा फेरि शङ्का चाहिन्छ। विज्ञानमा प्रगति गर्नु छ भने शङ्काको आवश्यकता पर्छ। अध्यात्ममा प्रगति गर्नु छ भने श्रद्धाको आवश्यकता पर्छ। नोट गर्नुहोस्, पोइन्ट टु बी नोटेड। यदि बाहिरको संसारमा, विज्ञानसँग जोडिएको संसारमा प्रगति गर्नु छ भने शङ्कामाथि शङ्का गर्नुपर्छ। त्यसलाई ड्युटी अफ डाउट भनिन्छ साइन्समा। त्यसकारण संसारमा प्रगतिको लागि शङ्का गर्नुपर्छ, नत्र शङ्का गरिएन भने जे छ त्यही मात्रै प्राप्त गरेर शङ्कै नगरिकन हिँड्यो भने जिन्दगी बर्बाद हुन्छ, प्रगति नै हुँदैन बाहिर। त्यसकारण बाहिरको प्रगतिको लागि, भौतिक कुराको लागि, विज्ञानसँग जोडेका कुराको लागि शङ्काबाट अगाडि बढिन्छ। त्यसलाई ड्युटी अफ डाउट भनिन्छ भनेर भनिसके। र अध्यात्ममा प्रगतिको लागि एउटा सानो शङ्का पनि साधकको सम्पूर्ण यात्रा बर्बाद पार्दिन्छ। त्यसकारण साधकले शङ्का गर्नै हुँदैन। शङ्का गरेपछि साधना सम्पन्न हुँदैन। अब प्रश्न त गर्न पाइयो कि आजको जिन्दगीमा, आजको संसारमा पनि यो जन्मदै सिद्ध कोही हुन्छ र? हुन्छ। किनकि यदि आज हुँदैन भने हिजो पनि त्यो हुँदैन। याद राख्नुहोस्, जो कुरा आज हुँदैन त्यो हिजो पनि हुँदैन। विज्ञान भनेको त्यही होइन र? यदि जो आज हुँदैन त्यो हिजो पनि हुँदैन, र जो आज हुन्छ त्यो भोलि पनि हुन्छ। यो प्रकृतिको नियम त त्यस्तै हो। हिजो पनि थियो त्यो नियम, आज पनि छ र भोलि पनि रहन्छ। र यही प्रसङ्गमा मैले अहिले छुस्स उदाहरण दिन्छु र भोलि यसको विस्तृत व्याख्या दिन्छु। 9 वर्षको एउटा बालक संसारको सबभन्दा बढी चर्चित व्यक्तिको रूपमा सन् 2021मा सारा संसारको मिडियाले कभरेज गरे उनलाई। उनको नाम हो सोबोर्नो इसाक बेरी फ्रम बङ्गलादेश। परिवार उनको बङ्गलादेशबाट मूलतः, जन्मेको उनी अमेरिकामा, र जन्मेर 6 महिनामा परार बोल्न थाले। क्यान यु इमेजिन इट? 6 महिनामा त कोही पनि बोल्दैन, सेन्टेन्स त बोल्दैन हो। एकाध शब्दहरू बोल्ने घटनाहरू हामीलाई थाहा छ, तर 6 महिनामा बोल्छन्? बोल्दैन। बेरीले
6 महिनामा भाषा बोल्न थाले। दिस इज द एक्जाम्पल अफ सिद्धि, जन्मजात सिद्ध। अनि 2 वर्षमा यो केटाले केमिस्ट्री, म्याथ अनि फिजिक्स यसका सबै फर्मुलालाई 2 वर्षमा यसरी सल्टाइदिए। क्यान यु इमेजिन? इसाक बेरीले 2 वर्षमा पप्पा नन्न कक्क फप्पा नन्न कक्क खक्ख गरिरहेको बेला हामी बच्चाहरू 2 वर्षमा, व्हाट इज इट? क्यान यु इमेजिन? 6 वर्षमा त उनलाई हार्वर्ड युनिभर्सिटीले बोलाइसक्यो। 9 वर्षमा उनी प्रोफेसर भइसके। प्रोफेसर, डक्टरीको उपाधि पाए, PhD को 9 वर्षमा। त्यसको नाम के हो? इसाक बेरी। इसाक उसको नाम थिएन, आइज्याक न्युटनबाट आइज्याक भनेर उनको नाम जोडिदिए, इसाक पनि भनिन्छ। उनलाई जिउँदो आइन्स्टाइनको रूपमा लिइन्छ, उनलाई जिउँदो न्युटनको रूपमा लिइन्छ। अझ पनि 1921 मा त उनी नोबेल प्राइजको लागि नोमिनेटेड भएका थिए। क्यान यु इमेजिन? त्यसकारण आजको मितिमा पनि हुन्छ यो क्या जन्मैले सिद्ध। यो हो इसाक बेरी। इसाक बेरी, आइज्याक बेरी एउटा उदाहरण मात्र हो, प्रतिनिधि पात्र मात्र हुन्। यस्ता मान्छे आज पनि जन्मिन्छ। त्यसकारण यदि आइज्याक बेरी आज हाम्रो अगाडि हुनुहुन्छ भने सुखदेव महाराज हाम्रो अगाडि छैन, तर यो पनि सत्य हो भनेर बुझ्नुपर्छ। त्यसैले जन्मैले पनि सिद्ध हुन्छ। थ्याङ्क यू भेरी मच।